नमस्कार, म डाक्टर चेतना। कतिजनालाई कोदो मन पर्छ? आजैदेखि तपाईँको डायटमा रेगुलरली कोदो इन्क्लुड गर्नुहोस्। कोदो, रागी, फिंगर मिलेट, यसलाई पुअर म्यान्स मिल्क पनि भनिन्छ। दुधको साटो तपाईँ कोदो आफ्नो डायटमा इन्क्लुड गर्नुहोस्। बच्चाहरूलाई पनि कोदो खुवाउन सक्नुहुन्छ। कोदो एउटा क्याल्सियम रिच डायट हो। 100 ग्राम कोदोमा 350 मिलिग्राम जति क्याल्सियम पाइन्छ। क्याल्सियमले तपाईँको हड्डीलाई बलियो राख्छ। हड्डी अस्टियोपोरोसिस जस्ता रोगबाट पनि बचाउँछ। तपाईँको वेट लस डायटमा पनि कोदो इन्क्लुड गर्नुहोस्। डायबेटिक डायटलाई पनि मा पनि कोदो इन्क्लुड गर्नुहोस्। तपाईँको बिपी हाई छ, थाइरोइड छ, स्ट्रोक छ, मुटु रोग छ, या कुनै पनि नन कम्युनिकेबल डिजिज छ भने तपाईँको डायटमा कोदो इन्क्लुड गर्न सक्नुहुन्छ। कोदोमा ग्लुटेन छैन, यो ग्लुटेन फ्री डायट हो। त्यही भएर तपाईँको ग्लुटेन एलर्जी छ, कुनै पनि अटोइम्युन रोग छ भने गहुँभन्दा कोदै राम्रो हो। इवन सुगर भएको व्यक्तिहरूलाई पनि गहुँभन्दा कोदो राम्रो। कोदोमा भिटामिन B17 छ, यसले चाहिँ तपाईँलाई तपाईँको क्यान्सर सेलसम्म मार्ने क्षमता छ। त्यही भएर तपाईँको डायटमा रेगुलरली कोदो इन्क्लुड गर्नुहोस्। कोदोको ढिँडो खान सक्नुहुन्छ, रोटी खान सक्नुहुन्छ, चिला खान सक्नुहुन्छ, सुप खान सक्नुहुन्छ, डोसा खान सक्नुहुन्छ। कुनै पनि प्रकारले तपाईँ आफ्नो डायटमा कोदो इन्क्लुड गर्नुहोस्।